पौडेललाई देउवाको जवाब तत्काल बैठक बोलाउँदिन। कांग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिको बैठक तत्काल नबोलाउने जनाउ दिएका छन्। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले केन्द्रीय समिति र संसदीय दलको बैठक बोलाउन माग गर्दै पत्र पठाएपछि देउवाले यस्तो बताएका हुन्। केन्द्रीय कार्य समिति र संसदीय दलको एकैचोटी बैठक राख्ने तयारीमै थिए, तर पत्रचार र पेपरबाजी गरियो, अब बोलाउँदिन। कांग्रेस संसदीय दलमा आइतबार बिहान तराई मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँगको छलफलमा देउवाको भनाई उद्धृत गर्दै श्रोतले भन्यो, चिठी पठाउने र पेपरबाजी गरेपछि किन भन्नेकै बेलामा बोलाउने। छलफलमा कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले केन्द्रीय कार्य समितिको बैठक बोलाउन सभापति देउवालाई आग्रह गरेका थिए। सिंहको जवाफमा देउवाले यस्तो जवाफ दिएको स्रोतले बतायो। छलफलका वरिष्ठ नेता पौडेल भने उपस्थित थिएनन्। पार्टी सभापति देउवाको त्यस्तो जवाफलाई पौडेल पक्षले प्रजातान्त्रिक चरित्र सभापतिबाट व्यक्त नभएको टिप्पणी गरेको छ। यो प्रजातान्त्रिक चरित्र होइन। पार्टीलाई संस्थागत र विधिसम्मत रूपमा अघि बढाउन पार्टीको केन्द्रीय कार्य समितिको बैठक तत्काल बोलाउनुपर्छ, पौडेल निकट एक केन्द्रीय सदस्यले बताए। पौडेलले तत्काल केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक बोलाउन शनिबार देउवालाई पत्र पठाएका थिए। संविधान संशोधनको विषयमा डाकिएको बैठकमा केही बेर विवादास्पद राजदूत नियुक्तिको विषयलाई लिएर छलफल भएको थियो। राजदूत नियुक्तिका लागि भएको सिफारिसको विषय पार्टीको केन्द्रीय कार्य समितिमा छलफलको विषय बन्न नसक्ने भनाई देउवाको थियो। बैठकपछि सञ्चार माध्यमसँग संक्षिप्त धारणा राख्दै देउवाले भने राजदूत नियुक्ति पार्टीको केन्द्रीय कार्य समितिमा छलफल भएर आउने होइन। यो छलफलको विषय हुन सक्दैन, कहिल्यै भएको पनि छैन।